10 मिनेट भइसक्यो हाम्रो धनी साथीहरुले सम्म आएको छैन भाले बास्ते त मेन्टेनेन्स खर्च नै निकाल्न सकेको छैन त्यही भएर यहाँ थन्किरहेछ गफारीहरु पछाडि यहाँ गफ गर्दैछ अब तपाईहरुलाई के आवश्यकता छ भने मलाई कन्ट्याक्ट गर्नु होला तिम्रो एक्सपेक्टेसन चाहिँ कस्तो छ एक्सपेक्टेसन बिए नगरेको तिम्रो गाइज है हामी पढ्नुमा चाहिँ खतरा भयो इट्स गुड आई लाइक हर भोइस बाइ इंग्लिश लङ टाइम नसी होइन त यस्तै हो अल्छी ए आई मिन बिजी मान्छे भएपछि है अहिले चाहिँ हामी कलेज जाँदैछौँ अनि साथीलाई पर्खेको साथी चाहिँ यो धनी घरबाट आउँदैछ यो ठुलो घर भएको अहिले देख्न सक्नुहुन्छ तपाईँहरू अनि धेरै भयो भिडियो अपलोड नगरेको पनि यस्तै हो अब बिजी मान्छे भएपछि अहिले चाहिँ कलेज गएको पङ्क्चुअल स्टुडेन्ट हो हाम्रो कलेज जाने टाइम चाहिँ 7 बजीभन्दा अगाडि तर कलेजको टाइम चाहिँ 6:30 बजीदेखि हो दस मिनट भइसक्यो हाम्रो धनी साथी अहिलेसम्म आएको छैन ल गाइज फाइनली हाम्रो धनी साथी चाहिँ आइपुग्यो होइन ढिलो भए पनि आइपुग्यो आउनु चाहिँ हाम्रो अहिले कति भयो तपाईँको 6:50 हुनु आँटो 10 मिनट मात्रै छ अब हाम्रो कलेज जानको लागि त हाम्रो धनी साथीले ढिलो गर्दाखेरि हाम्रो ढिलो भयो किन साथी ढिलो राति कति बजी सुत्यो भन त 12:00 बजीसम्म पढिन्छ गफ पनि अलिक तिमी पताउँछ धेरै हाल्दै म त पताउँछु पढ्छ पढ्ने मान्छे हो जिल्ला मेरो भयो गाइस यस्तो गफहरू नपताउनु होला अझ केटाले के खाएर आएछ बिहान बिहानै गफ दिँदैछ भाले बाँच्थे त सो गाइस यहाँ पछैपट्टि देख्नु सक्नुभएको चाहिँ यही मेरो साथी हाम्रो नवीन साथी धनी साथीको गाडी हो है उसको बुवाको गाडी हो उसले पनि चलाउँछ तर अहिले चाहिँ हामी हिँड्दै गएको किन भने तेलको भाउ बढेको छ अनि बिहान बिहान चाहिँ यसो जिउलाई पनि अब फ्रेस हुन्छ होइन एक्सर्साइज पनि हुन्छ भनेर चाहिँ हामी हिँड्दै गएको गाडी चाहिँ त्यहीँ छ सो अहिले चाहिँ हामी मेन रोडमा आइपुगेको छौँ कस्तो मजाको सनराइजको देखिरहेछ देख्न सक्नुहुन्छ तपाईँहरू गाडीहरू पनि उस्तै आइरहेछ यहाँ भएको डिलक्स चाहिँ मेरो अलिकति गरिब साथीको हो हाम्रो साथी धीरजको हो मेन्टेनेन्स खर्च नै निकाल्नु सकेको छैन त्यही भएर यहाँ थन्किरहेछ पछि कमाएपछि म तिमीलाई दिन्छु खर्च होइन तिमी पनि सहयोग गर्छौ नि होइन म त सहयोग गरिदिने हो धीरजलाई मन सानो नभनौ क्या तिमी एउटा कुरा थाहा छ केटा आज बिहान बिहान किन के अरे घाम लागेको थाहा छ किनभने मैले ब्याग बोकेर आएको छु नि त फर्स्ट टाइम हो नि त अहिले कति भयो 2.5 वर्ष जति हुनु आँटो होला कलेज पढेको म तर आज म फर्स्ट टाइम ब्याग लिएर आउँदैछु क्या गाइजहरू हामी मन्दिरमा आइपुगेको छौँ धेरै परेवाहरू देख्न सक्नुहुन्छ कस्तो मजाको गफै गफमा चाहिँ 6:40 हिँडेको अब 4 मिनट मात्रै बाँकी रहेछ क्या 7 बज्नको लागि सो हामी चाहिँ अहिले कलेजको अगाडि आइसक्यौँ अहिले नयाँ गेट बनाएछ ब्याक यताको देख्नु सक्नुहुन्छ तपाईँ यस्तो छ हाम्रो कलेज चाहिँ केटाहरू अगाडि पुगिसक्यो सो अनि यताको नयाँ गेट बनाएको छ ब्याक गेट गाडीहरू इन्ट्री हुनको लागि र एक्जिट हुनको लागि नयाँ गेट हो सो गाडीहरू राख्ने ठाउँ चाहिँ यतापट्टि छ है सुमा गोदावरीको भेराइटी खतरा छ गाइज अनि यहाँ बास्केटबल कोर्ट छ यतापट्टि तपाईँको क्यान्टिन छ कलेज हाम्रो यस्तो छ ए बिएससी सिआरसाइटी त देख्न सक्नुहुन्छ हाम्रो सो अब एकैचोटि माथि पुगेपछि भेटौँला सो हामी चाहिँ क्लास इन्टर भएको गाइज हजुर ए अहिले चाहिँ हामी क्लास पाइसक्यौँ है केटाहरू चाहिँ सबैजना प्रोग्राम गर्दैछ जावा स्क्रिप्ट केटाहरू गफारीहरू पछाडि यहाँ गफ गर्दैछ यिनीहरू चाहिँ पढ्दैन गाइज हाम्रो सुमन झुग्री अनि हाम्रो सिआर क्लासको सिआर के छ सिआर हेलो भन्नु न हेलो भन्नु न हेलो भन्नु न के छ हाल भन्नु न अहिले एकछिन म भेटौँ हाम्रो क्लास हेर्नु सक्नुहुन्छ टक्कसँगले मिलेको छ यहाँनिर अनि हाम्रो धनी साथी यहाँनिर छ अनि अर्को गरिब साथी हाम्रो यहाँनिर छ डिलक्सवाला अनि यहाँदेखि तपाईँहरू देख्न सक्नुहुन्छ रङ्गेशालाको भ्यू है हाम्रो चाहिँ यहाँ प्रोजेक्टर पनि छ हामी त धनी कलेजमा पढ्छौँ गाइस प्रोजेक्टरबाट हाम्रो क्लास हुन्छ बुझ्नुभयो गाइस हाम्रो धनी साथीले डोनेट हानिदिएको हाम्रो साथीले डोनेट हानिदिएको यो प्रोजेक्टर चाहिँ होइन तपाईँहरूलाई केही आवश्यकता छ भने मलाई कन्ट्याक्ट गर्नु होला तपाईँलाई पनि सल्भ डोनेसन म उसको कन्ट्याक्ट नम्बर चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा छोडिदिन्छु साथीहरू त्यहाँदेखि गएर तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ बुझ्नुभयो हो कि होइन सुमन हो नि विकास सर हो नि
अल चाहिँ ब्रेक टाइम भएको छ हाम्रो 8 बजेको ब्रेक हो अनि आधी घन्टा हुन्छ 8:30 सम्म अनि अहिले चाहिँ हामी धेरै धनी भएर खाजा खान नगरे चाहिँ हामी रङ्गशाला आएको छौँ भ्यू देख्नुभयो हाम्रो रङ्गशालाको होइन ग्यामहरू चाहिँ भइरहेको छ अनि यहाँको झारहरूलाई चाहिँ अब उमार्नको लागि चाहिँ पानीहरू दबाईहरू हाल्ने कार्यक्रम हुँदोरहेछ अहिले यहाँनिर चाहिँ हाम्रो गेट बन्द भएको कारणले भित्र जानु सकिएन उतादेखि घुमेर जानुपर्छ तर नजाने हामी ढिलो पनि हुनु आँटेको 8:30 भइसक्यो क्लास सुरु हुनु आँटेको छ सो गाइज अहिले चाहिँ हाम्रो भर्खर एआईको क्लास सकियो होइन हाम्रो केशव जिग्रीको चाहिँ स्कुल पढाउँछ तर आज नयाँ म्याम आउनु भएकोले चाहिँ आज स्कुल चाहिँ गएन होइन ढिलो गयो कस्तो लाग्यो त म्याम तिमीलाई राम्रो पढाउनुहुन्छ पढाउनु राम्रो कस्तो एक्सपेक्टेसन रियालिटी कस्तो थियो त तिम्रो एक्सपेक्टेसन चाहिँ कस्तो थियो त एक्सपेक्टेसन बिए नगरेको थियो बिए गर्नुभएको रहेछ रियालिटी दुःख मन छैन नि दुःख मन भाइ भनिहाल्नु भर्खर अब क्लास सक्यो हाम्रो चाहिँ अनि अब चाहिँ घर जाने खानासाना बनाएर खाने अनि हाम्रो गरिब दोषको चाहिँ के हो भन्दाखेरि मास्क लगाएर यतिकै बसिरहेको थियो अनि म्यामले पढाउनु हुन्छ नि त अनि एक्सप्रेसन नै केही थिएन क्या एक्सप्रेसन नदिएपछि भाइ के हो तिमी त एक्सप्रेसन दिँदैन भन्दा बेला टाइपको अनि हाम्रो म्याम आएर पढाएको 2 मिनट भएको थिएन हाम्रो जिग्री चाहिँ भनौँ जिग्री चाहिँ पुरै हाई हाई पुरै गरिदियो थियो क्या अनि म्यामले क्या भनिदिनु क्या के भन्नु 2 मिनटमा कस्तो निन्द्रा लाग्यो क्या 2 मिनटको लेक्चरमा पनि निन्द्रा लाग्छ है भनिदियो क्या होइन यस्तो खतरा जुन गाइज है हामी पढ्नुमा चाहिँ खतरा हो क्या हाम्रो साथी चाहिँ अघि निदाउनुको कारण चाहिँ किन निदाएको भन्दाखेरि किन निदाएको अरे दोस्त त्यो म्यामको बोली चाहिँ यति स्विट थियो नि मिठो भन्दाखेरि सुनेरै निन्द्रा लाग्ने पुरा स्लिपिङ ट्याबलेट जस्तै टाइपको काम गर्दैछ क्या उसलाई चाहिँ अनि त्यही भएर निदाएको छ धनी मान्छेको इङ्ग्लिसहरू यस्तै गाइस हामी चाहिँ नेपाली स्कुल पढ्यो ब्याचलर्स डिग्री फ्रम त्रिपुर युनिभर्सिटीबाट त्यो इङ्ग्लिस भर्खरै रुम आइसक्यो बाहिर चाहिँ एकदम घाम छ एकदम गर्मी है अब म कस्तो घाम लाग्नु थालेँ क्या आजकल गर्मी पनि बढ्नु थाल्यो सो अब चाहिँ भात पकाउनु पर्छ हाम्रो खाना पकाउने सब्जी पकाउने कार्यक्रम सबै सक्यो अब खानु आँटेको खाना खाना डिसमा चाहिँ के छ भन्दाखेरि कोपी आलु छ खाना भइहाल्यो सो यहाँनिर खाना रेडी छ हामी खटिमुटी छ हामीसँग साथीले लिएर आएको आँपको अचार अनि यहाँ चाहिँ मुलाको अचार छ अनि घरदेखि पठाइनु भएको घिउ र के छ भन्दाखेरि सुँगुरको मासु त सकिसक्यो छैन है थियो सक्यो सो अब आजको लागि यति नै छ भेराइटी अब चट्टसँगले खाने हो चट्टो जाने हो हात बाँध्दै हुनु त साइड लुक्स यता हेरेर हाँस्थ्यो दिल दिवाना शाहरुख खान पोस्ट डाइरेक्टर हाम्रो यहाँ हुनुहुन्छ पोस्ट दिनुहुन्छ उसले फेरि त्यो कन्टेन्टै खोज्यो फोटो खिच्छ भने अब यो ब्लगदेखि तपाईँहरूले हामीलाई देख्न सक्नुहुँदैन हामी आइदिएन लास्ट ब्लग हो होइन